नमस्कार दर्शकवृन्द, म पण्डित युवराज भण्डारी मिरिक च्यानल टेलिभिजन मार्फत आज फेरि राशिफल साथै आजको दिनको विषयमा जानकारी गराउनको निम्ति म उपस्थित भइसकेको छु। सुरु गरौँ पहिले आजको दिनबाट। अहिले शक सम्वत 1943 चलिरहेको छ भने विक्रम सम्वत 2078 साल असोज महिनाको आज 25 गते रहेको छ। तदनुसार ईस्वी सम्वत 2021 चलिरहेको छ। अक्टोबर महिनाको आज 11 तारिक रहेको छ, सोमबारको दिन आज। राक्षस नामको संवत्सर चलिरहेको छ भने दक्षिणायन सूर्य रहनुभएको छ, सूर्य दक्षिणायन रहनुभएको छ भने शरद ऋतु अहिले चलिरहेको छ। आज आश्विन महिनाको शुक्ल पक्षको पञ्चमी तिथि रहेको छ। पञ्चमी तिथि आज बिहान 5:01 रहनेछ, त्यस पछाडि षष्ठी तिथि सुरु हुनेछ। ज्येष्ठा नक्षत्र आज सौगन्ध योग कौलवकरण, सूर्य कन्या राशिमा गोचर गरिराख्नु भएको छ भने चन्द्रमा वृश्चिक राशिमा गोचर गरिराख्नु भएको छ, गुरु कुम्भ राशिमा गोचर गरिराख्नु भएको छ। आज सूर्य उदय बिहानको 5:42 भयो भने सूर्य अस्त बेलुका 5:46 हुनेछ। आजको राहुकाल 7:13 सुरु हुनेछ, बिहानको 7:13 8:45 रहनेछ। यो राहुकालको समयमा कुनै पनि त्यस्ता शुभ कर्महरू जस्तै यात्रा भयो, कुनै घर निर्माण गृह निर्माणको कार्यहरू भयो, साथै कुनै प्रकारको शुभ कर्महरूको सुरुवात भयो, यो राहुकालको समयमा नगरेकै राम्रो हुनेछ। यो राहुकालको समयमा त्यस्ता शुभ कर्महरू गरियो भने कुनै प्रकारको विघ्न बाधाहरू पर्न सक्छन् अथवा त्यो कामहरू पूर्ण नहुन पनि सक्छन्। त्यसले गर्दा यो राहुकाललाई वर्जित गरेको कतिवटा कामहरू नगरेकै राम्रो हुनेछ। आजको सुन राम्रो शुभ मुहूर्त रहेको छ अभिजित मुहूर्त। त्यो अभिजित मुहूर्त 11:20 12:08 यो समय जुन छ यो समयलाई अभिजित मुहूर्त भनेर भनिन्छ र यो अभिजित मुहूर्तमा गरिएको कामहरू सम्पूर्ण कामहरू पूर्ण हुनेछन्, सफलतापूर्वक सम्पन्न हुनेछन्, कुनै प्रकारको अडचन बाधाहरू आउने छैनन्। यो समयमा गरिएको काम राम्रो भएर जानेछ। आज पूर्व दिशाको योगिनी रहेको छ, पूर्व दिशाको यात्रा गर्नको निम्ति आज त्यति राम्रो फलदायक हुने छैन। पूर्व दिशाको यात्रा गर्नु नै पर्ने बाध्यता छ भनेदेखि पूर्व दिशाको अपोजिट साइडमा अपोजिट दिशामा 1-2 कदम हिँड्नुहोस्, त्यसपछि पूर्व दिशाको यात्रा गर्न सक्नुहुनेछ। डाइरेक्ट सिधा सिधी तपाईँले यात्रा गर्न सुरु गर्दा पूर्व दिशामा तपाईँ नगर्नुहोला, केही त्यसको विपरीत दिशापट्टि 1-2 कदम हिँडेर त्यसपछि पूर्व दिशामा यात्रा गर्न सक्नुहुनेछ। यात्रा गर्दाखेरि आफ्नो ठुला बडाको आशीर्वाद अवश्य लिनुहोला, माता पिताको आशीर्वाद अवश्य लिनुहोला। दही सेवन गरेर निस्किनुहोस् घरबाट निस्किने बेलामा, अथवा दुबो मुखमा च्यापेर निस्किनु भने अझै राम्रो हुनेछ यात्रा। आज रातो चन्द्रमा रहेको छ, रातो चन्द्रमामा कुनै प्रकारको यात्राहरूमा झगडाहरू हुन सक्छन्, त्यसको लागि सतर्क भएर यात्रा गर्नुहोला। कुनै प्रकारको बाधाहरू अवरोधहरू उत्पन्न हुन सक्छन्, त्यसमा पनि ध्यान पुऱ्याएर विचार पुऱ्याएर मात्रै यात्रा गर्नु। आज पञ्चमी 1 घटीको मात्रै भएको अथवा 1 घटीबाट अलिकति मात्रै ज्यादा भएको कारणले त्यो पनि सूर्य उदयदेखि अगाडि नै पञ्चमी सकिने भएकोले आजको दिनलाई षष्ठी भनेर मानिने गरिन्छ, अथवा षष्ठी तिथि नै सूर्य उदयको समयमा भएको कारणले आज दिनभरि नै षष्ठी तिथि मानिन्छ। आज षष्ठी तिथिमा
अहिले नवरात्रको यो जुन पावन अवसरमा हामीले पहिलो दिनदेखि भगवती महाकाली महालक्ष्मी महासरस्वती त्रिमूर्ति महा देवीहरूको पूजा गरिरहेका छौँ। आज कात्यायनी भगवतीको पूजा गर्ने दिन रहेको छ। आज छैटौँ दिन हामी कात्यायनी भगवतीको निमन्त्रणा गर्दछौँ र तिनको पूजा गर्दछौँ। पहिलो दिनदेखि लिएर आजसम्म छ दिनको हामीले छजना देवीको रूपलाई निमन्त्रणा गरेर पूजा गरिरहेका छौँ र आज कात्यायनी देवीको निमन्त्रणा गरेर कात्यायनी पूजा गर्ने चलन रहेको छ। यो हाम्रो महान चाड यो दसैँ चाडमा यसरी हामी प्रत्येक दिन प्रत्येक देवीको रूपमा हामी पूजा गर्ने गर्दछौँ। सम्पूर्ण भक्तहरूलाई यो नवरात्रको मङ्गलमय शुभकामना अर्पण गर्दै आजको राशिफल सुरु गर्न लागिरहेको छु। आउनुहोस् तपाईँको राशिफल कस्तो छ जानकारी लिउँ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने व्यक्तिहरूको आज कतै स्थानान्तरण हुनुपर्ने दिन रहेको छ। घर गृह निर्माण कार्य गर्नुभएको छ, तपाईँ गृह प्रवेशको निम्ति पर्खिराख्नु भएको छ भने आजको दिन अत्यन्तै राम्रो दिन रहेको छ। गृह प्रवेश गर्ने शुभ दिन रहेको छ आज मेष राशि हुने व्यक्तिहरूलाई। कुनै प्रकारको यात्राहरू पनि गर्नु पर्ला। आजको यात्रा तपाईँको धार्मिक यात्राहरू हुन सक्छन्। परिवारसँग धार्मिक यात्रा अथवा कुनै प्रकारको रमाइलो यात्राहरू हुनसक्छ मेष राशि हुने व्यक्तिहरूलाई। दोस्रो राशि रहेको छ वृक राशि। वृक राशि हुने व्यक्तिहरूलाई आज केही मात्रामा धन खर्च हुन सक्ने सम्भावना रहेको छ। आज तपाईँले जुन ठाउँमा धन खर्च गर्नुहुनेछ त्यो तपाईँले निसङ्कोच गर्नुहोस्, किनभने आजको तपाईँको जुन खर्च छ त्यो भविष्यमा कुनै प्रकारले तपाईँलाई राम्रो फाइदा गराउने खालको हुनेछ। आज विद्यार्थीहरूको लागि भने त्यति राम्रो दिन रहेको छैन। विद्यार्थीहरूले धेरै परिश्रम गर्नुपर्ने दिन रहेको छ आज। मनमा भय उत्पन्न हुन सक्छन्। विद्यार्थीहरूले कुनै प्रकारको परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने तपाईँले आज केही हदसम्म निराश हुनपर्ने दिन रहेको छ वृष राशि हुने व्यक्तिहरूलाई। तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिलाई आज दिन आय आर्जनमूलक रहेको छ। तपाईँले आज थोरै परिश्रमले धेरै आर्जन गर्न सक्नुहुनेछ। विशेष गरी बागवानी क्षेत्रमा लागेका फुल आदि खेतीमा लागेका व्यक्तिहरूलाई पनि आज धेरै दिन राम्रो रहेको छ। मनमा सुख सन्तुष्टि प्राप्त गर्नुहुनेछ। तपाईँको शरीरमा रोमाञ्चक हुनेछ। तपाईँको ऊर्जावान हुनुहुनेछ। कुनै प्रकारको उत्साह प्राप्त गर्नुहुनेछ। आज तपाईँको साथीभाइहरूले पनि तपाईँलाई नयाँ जोस र जागरहरू प्रदान गर्नेछन्। थोरै परिश्रमले आज धेरै फल राम्रो फल प्राप्त गर्नुहुनेछ मिथुन राशि हुने व्यक्तिहरूले। चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूलाई आज केही हदसम्म शारीरिक पीडाहरू हुन सक्छन्। कुनै प्रकारको दुर्घटनाहरू हुन सक्छन् अथवा शरीरमा रोगहरू उत्पन्न हुन सक्ने दिन रहेको छ। आज तपाईँलाई परिवार अथवा समाजमा कुनै प्रकारको अपमान सहनुपर्ने दिन रहेको छ। आज तपाईँको कुरा काट्नेहरू धेरै हुनेछन्। अलिकति सतर्क अपनाउनुहोला, वाणीमा संयमता राख्नुहोला। तपाईँको वाणीले आज ठुलो कुनै प्रकारका हानिहरू हुन सक्छन्। विचार पुऱ्याएर बोल्नुहोला कर्कट राशि हुने व्यक्तिहरूले। पाँचौँ राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूलाई आज आर्थिक हिसाबले आज तपाईँ कमजोर रहनुहुनेछ।
आर्थिक पक्ष आज तपाईको राम्रो छैन, तपाईको आयको स्रोतहरू पनि आज बन्द रहने छन्, कुनै प्रकारले आयमूलक कार्यहरू तपाईले आज गर्न सक्नुहुने छैन, आफूलाई कुनै प्रकारको असक्षमता असक्षम भएको महसुस गर्नुहुनेछ सिंह राशि हुने व्यक्तिहरूले आजको दिनमा। छैटौँ राशि रहेको छ कन्या राशि, कन्या राशि हुने व्यक्तिहरूको आज राम्रो दिन रहेको छ, तपाईँको शत्रु नाश हुनेछन्, शत्रुहरू पनि आज तपाईँको प्रशंसक हुनेछन्, सुख समृद्धि प्राप्त गर्नुहुनेछ, तपाईँको घर परिवारमा पनि आज उल्लासपूर्ण दिनहरू बित्नेछन्, रमाइलो दिनहरू बित्नेछन्, कुनै प्रकारको माङ्गलिक कार्यहरू आज तपाईँको हातबाट हुनेछ, सकिन्छ भने कुनै गरिब दुखीहरूलाई आजको दिनमा तपाईँको आफ्नो हातले दान गर्नुहोस् अथवा भोजन गराउनुहोस्, अत्यन्तै राम्रो हुनेछ आज कन्या राशि हुने व्यक्तिहरूलाई। सातौँ राशि रहेको छ तुला राशि, तुला राशि हुने व्यक्तिहरूले आज यात्रा गर्नुपर्ने दिन रहेको छ, यात्रा पनि आज तपाईँको धेरै शोचनीय अथवा कष्टकर हुने हुन सक्ने रहेको छ, तपाईँले कुनै प्रकारले जानी नजानी पनि कतै यात्रा गर्दै गर्नुभएको छ भने तपाईँलाई आज धेरै कुराहरूको परेशानीहरू आउन सक्ने सम्भावना रहेको छ, दिन आज तपाईँको कष्टकर रहनेछ, आर्थिक क्षतिहरू पनि हुन सक्छन् तुला राशि हुने व्यक्तिहरू। आठौँ राशि रहेको छ वृश्चिक राशि, वृश्चिक राशिहरू हुने व्यक्तिहरूलाई आज रुगा खोकीले सताउन सक्ने सम्भावना रहेको छ, मनमा त्रासहरू पर्न सक्छन्, आजको दिनमा तपाईँलाई परिवारमा पनि कुनै प्रकारको मनमुटावहरू हुन सक्छन्, दाजुभाइमा पनि मनमुटावहरू हुन सक्छन्, विशेष गरी पैतृक सम्पत्तिको विषय लिएर कुनै प्रकारको झैँ झमेलाहरू हुन सक्ने दिन रहेको छ वृश्चिक राशि हुने व्यक्तिहरूको आज। नवम राशि रहेको छ धनराशि, धनराशि हुने व्यक्तिहरूको आज शरीरमा दुर्बलता हुनेछ, कुनै प्रकारको तपाईँमा जोस जागर भन्ने कुराहरू आउने छैन, आफूलाई कमजोरी महसुस गर्नुहुनेछ, अपच हुनेछ, खानपिनमा विशेष ध्यान पुर्याउनु होला, खानपिनको कारणले तपाईँलाई शरीरमा अलिकति कुनै प्रकारको बिमारीहरू आउन सक्छ, त्यस्ता खानेकुराहरू नखानुहोस् जुन खानेकुराले शरीरलाई असर गर्दछ, तपाईँको आज दिमागमा अथवा बुद्धिमा पनि अनेक प्रकारको नाना प्रकारको नराम्रो भावनाहरू उत्पन्न हुन सक्ने सम्भावना रहेको छ धनराशि हुने व्यक्तिहरूलाई। दशौँ राशि रहेको छ मकर राशि, मकर राशि हुने व्यक्तिहरूलाई आज राम्रो खालको दिन रहेको छ, आज मान प्रतिष्ठा सम्मानहरू पाउनुहुनेछ, आज तपाईँलाई समाजले कुनै प्रकारले आज सम्वर्धनाहरू जनाउन सक्ने सम्भावना रहेको छ, आज ठुला बडाको सङ्गतले तपाईँ एकदमै धन्य हुनुहुनेछ, आज तपाईँले सिक्नु चाहनुभयो भने धेरै कुरा सिक्न सक्नुहुनेछ, ठुला बडाको सङ्गतले गर्दा आज तपाईँलाई आफूलाई नै गौरवान्वित ठान्नुहुनेछ, आफूलाई एकदमै महान जस्तो आफूले सम्झाउनुहुनेछ, तपाईँको कार्य सिद्धिहरू पूर्ण हुनेछन्, आज एकदमै राम्रो दिन रहेको छ मकर राशि हुने व्यक्तिहरू। एघारौँ राशि रहेको छ कुम्भ राशि, कुम्भ राशि हुने व्यक्तिहरूलाई पनि आज राम्रो दिन रहेको छ, तपाईँले कतैबाट आकस्मिक धनहरू प्राप्त गर्न सक्नुहुनेछ, लट्री आदि खेल खेलानामा पनि तपाईँको दिन राम्रो छ, आज केही प्रकारले तपाईँले धन आर्जन गर्न सक्नुहुनेछ, मनमा सन्तुष्टि खुसी प्राप्त गर्नुहुनेछ, परिवारमा पनि आज आनन्दको दिन रहेको छ, मिष्टान्न भोजन गर्न पाउनुहुनेछ आज कुम्भ राशि हुने व्यक्तिहरूले। अन्तिम राशि रहेको छ मीन राशि, मीन राशि हुने व्यक्तिहरूलाई आज त्यति राम्रोसँग दिन बित्ने छैन, तपाईँलाई विशेष रूपले मानसिक पीडाहरू हुनेछन्, परिवारको विषयले तपाईँलाई तनावग्रस्त बनाउनेछ, विशेष गरी तपाईँ आफ्नो पुत्र अथवा पुत्रीको विषयले तपाईँलाई चिन्तामग्न गराउनेछ,
भय डरको वातावरण उत्पन्न हुनेछ तपाईबाट कुनै कुराहरू हानि हुनेछन् टुट्ने फुट्ने सम्भावना रहनेछ कुनै वस्तुहरू ध्यान पुराएर काम गर्नु होला आजको दिनमा मीन राशि हुने व्यक्तिहरूले अवस्था दर्शकवृन्द आजको तपाईको राशिफल जे जसो भए पनि माता भगवतीको कृपाले तपाईहरुको दिन आज आनन्दसँग बितोस् रमाइलोसँग बितोस् भन्ने कामना गर्दै फेरि भोलि यसै समयमा मिरिक च्यानल टेलिभिजन मार्फत उपस्थित हुने नै छु भोलिको विषयको जानकारी गराउने नै छु राशिफल पनि बताउने नै छु भन्ने वाचा गर्दै हजुरहरुबाट बिदा लिन चाहन्छु हवस् त आजलाई धन्यवाद